तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी देखो। तथ्य शीघ्र समाचार विश्लेषण विचार, युगवाणी देखो। विकासमा सहभागिताका लागि, युगवाणी देखो। समुदायका लागि सञ्चार, युगवाणी नेटवर्क। नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। 2:30 बजे प्रधानमन्त्रीको शपथ, पहिलो चरणको मन्त्री परिषद विस्तार हुने। नेपाली कांग्रेस महाधिवेशनमा केन्द्रित हुने। सुदूरपश्चिममा आफ्नै नेतृत्वमा सरकार बनाउन एमाले अग्रसर। भारतमा नयाँ संक्रमित भन्दा डिस्चार्ज हुनेको संख्या धेरै। र डर्टमुन्डले जित्यो जर्मन कप। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि टुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. अब खबर विस्तारमा। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। प्रतिनिधि सभामा रहेका 2 वा 2 भन्दा बढी दलले बहुमत जुटाउन नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले ठूलो दलको नेताका हैसियतमा उहाँलाई बिहिबार उक्त पदमा पुनः नियुक्त गर्नुभएको हो। तेस्रो कार्यकालका लागि नियुक्त प्रधानमन्त्री ओलीले दिउँसो 2:30 बजे शपथ लिने कार्यक्रम रहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आजै पहिलो चरणको मन्त्री परिषद विस्तार हुने जनाइएको छ। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई बिहिबार साँझ 9 बजेभित्र नयाँ प्रधानमन्त्रीका लागि दावी पेश गर्न यही वैशाख 27 गते 3 दिनको समय सीमा तोकेर आह्वान गर्नुभएको थियो। उक्त अवधिमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलले बहुमत सदस्यको दावी पेश गर्ने कोसिस गरे पनि ती दल असफल भएका थिए। उक्त अवधि सकिएपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम ठूलो दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो।
एमालेको माधव नेपाल समूह तत्काल ओली नेतृत्वको सरकारमा सहभागी नबन्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव पक्षलाई समेत समेटेर सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी गरे पनि नेपाल पक्ष तत्काल सरकारमा सहभागी नबन्ने भएको हो। बिहिबार राति तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। आफ्नो शपथ ग्रहणसँगै ओलीले सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गरेको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले जानकारी दिनुभयो। त्यसका लागि प्रधानमन्त्री ओलीले जसपा र माधव समूहका नेताहरूलाई सरकारमा सहभागी बन्न आग्रह गरेको बताइएको छ। तर एमालेको माधव समूहले भने प्रधानमन्त्री ओलीलाई तत्काल सरकारमा सहभागी नबन्ने प्रश्न पारेको माधव नेपाल निकट स्रोतले जनाएको छ। एमालेको माधव समूह र जसपा समेत तत्काल सरकारमा सहभागी नभए ओलीले आफू पक्षका केही नेतालाई पहिलो चरणमा मन्त्री बनाउने तयारी गरेका छन्। पहिलो चरणमा ओलीले विष्णु पौडेल, प्रदीप ग्यावाली, रामबहादुर थापा, वसन्त नेमाङ लगायतलाई समेट्ने तयारी गरेको बुझिएको छ। नेपाली कांग्रेस 14औं महाधिवेशनमा केन्द्रित हुने भएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको तयारी तत्कालका लागि असफल भएको थियो। भदौ 7 देखि महाधिवेशन हुने कार्यतालिका बनाएको कांग्रेसले लगभग सबै जिल्लाबाट क्रियाशील सदस्यको विवरण केन्द्रमा आइसकेको बताएको छ। क्रियाशील सदस्यको नाम अब कांग्रेसको वेबसाइटमा हेर्न मिल्ने केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले जानकारी दिनुभएको छ। कांग्रेस केन्द्रीय कार्य समितिको गत वैशाख 6 को निर्णय अनुसार क्रियाशीलको विवरण वेबसाइटबाट सार्वजनिक गरिएको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले तत्काल आफू पक्षीय सांसदहरूले राजीनामा नदिने र पार्टीलाई 2075 जेठ 2 की अवस्थामा फर्काउन छलफल गर्ने निर्णय गरेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार साँझ आकस्मिक रूपमा बसेको पार्टी स्थायी कमिटी बैठकमा ब्रिफिङ गर्दै प्रचण्डले माधव नेपाल समूहले आफूले गरेको प्रतिबद्धताबाट पछि हटेको बताउनु भएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय र आफै भित्रको दबावले माधव नेपाल पछि हटेको समेत प्रचण्डले बताउनु भएको हो। जति गरे पनि गणित नपुगेपछि केही नलागेको भन्दै प्रचण्डले 3 दलले सरकारको दाबी गर्न जाऊ भन्दा नपुग्ने, बहुमतमा नजाने भन्दै देउबाले नमानेको समेत बताउनु भएको थियो। बागमती प्रदेशमा रिक्त एक राष्ट्रिय सभा सदस्य पदका लागि जेठ 6 गते हुन गइरहेको उपनिर्वाचनमा उम्मेद्वार रहेका खिमलाल देवकोटाले उम्मेदवारी फिर्ता नलिने बताउनु भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाको समर्थन र सहयोगमा उम्मेदवारी दिनुभएका उहाँले पुनर्विचार गर्ने कुरा कल्पना बाहिर रहेको बताउनु भएको छ। एमाले भित्र देखिएका विवाद पछिल्लो समय समाधान उन्मुख रहे पनि देवकोटाको उम्मेदवारी के हुन्छ भन्ने चासोमा बसेको छ। संविधान विज्ञ रहेका देवकोटा नेता माधव नेपाल निकट मानिनुहुन्छ। देवकोटा गृहमन्त्री रामबहादुर थापा बादल र नेमकिपाका कृष्ण तामाङ उम्मेद्वार हुनुहुन्छ। थापा एमालेका तर्फबाट सूर्य चिन्हमा उम्मेद्वार हुनुहुन्छ। 2074 सालमा भएको निर्वाचनमा थापा माओवादी केन्द्रबाट विजयी हुनुभएको थियो। एमाले प्रवेशसँगै उहाँलाई माओवादीले कारबाही गरेपछि पद रिक्त भएको थियो। केन्द्रमा जे जस्तो राजनीतिक घटनाक्रम भए पनि आफूले उम्मेदवारी फिर्ता नलिने उहाँले बताउनु भएको छ। उहाँले निष्ठा र इमान्दारीको राजनीतिप्रति गहिरो लगाव भएको पनि उल्लेख गर्नुभएको छ। देवकोटा स्वतन्त्र रूपमा कलम चिन्ह लिएर चुनावमा उठ्नु भएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अब माओवादीले अरूको विरोधमा समय खेर फाल्न नहुने बताउनु भएको छ। एमालेमा अध्यक्ष केपी शर्मा ओली र नेता माधव नेपाल पक्ष बीचको विवाद समाधान उन्मुख रहेका बेला श्रेष्ठले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो। आज ट्विट गर्दै श्रेष्ठले एमालेलाई बधाई पनि दिनुभएको छ। आफूहरूको पार्टीले अब प्रतिक्रियात्मक भएर अरूको विरोधमा समय खेर फाल्न नहुने पनि उहाँले बताउनु भएको छ। उहाँले गुटभन्दा माथि उठ्नुपर्ने पनि बताउनु भयो। उहाँले तत्काल भने कोरोनाको रोकथाम तथा नियन्त्रणमा पार्टी लाग्नुपर्ने उल्लेख गर्नुभएको छ। पछिल्लो समय एमाले भित्रका विवाद समाधानतर्फ गएपछि नेता नेपाल पक्षले वैकल्पिक सरकार गठन प्रक्रियामा सहयोग नगरेको आरोप माओवादीका केही नेताहरूले राख्दै आएका छन्।
नेकपा माओवादी केन्द्रले नेतृत्व गरिरहेको सुदूरपश्चिम प्रदेश सरकारको भविष्य धरापमा परेको छ। विभाजनको दिशातर्फ अघि बढेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पार्टी एकता कायम गर्दै सहमतिको साथ अघि बढ्ने मिलनबिन्दुमा पुगेपछि राजनीति समेत प्रभावित बन्न गएको छ। अब नेकपा एमालेले माओवादी केन्द्रलाई दिएको समर्थन फिर्ता लिएर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने जनाएको छ। नेकपा एमाले सुदूरपश्चिमका सचिव राजेन्द्र रावलले एमालेले प्रदेश सरकारको नेतृत्व गर्ने उपयुक्त समय आएको बताउँदै आवश्यक गृह कार्य थालिएको जनाउनु भएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा रहेको प्रदेश सरकारमा अहिले माओवादी केन्द्रका 1 र नेकपा एमालेका 3 जना मन्त्री छन्। एमालेबाट आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट र सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी छन्। उहाँहरू सबै एमालेको माधव नेपाल खेमाका हुन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको खेमाबाट भौतिक पूर्वाधार विकास मन्त्री रहेका पठान सिंह बोहरालाई तत्कालीन नेकपा विभाजित भएका बेला मुख्यमन्त्री भट्टले पदबाट हटाउनु भएको थियो भने माओवादीबाटै आर्थिक मामिला तथा योजना मन्त्री बनेका झपट बोहरा पनि पदबाट राजीनामा दिँदै ओलीतर्फ लाग्नु भएको थियो। कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय चितवनले वैशाख 15 गतेबाट लागू गरेको निषेधाज्ञा जेठ 13 गतेसम्मका लागि थप गरेको छ। पहिलो चरणमा जारी गरेको निषेधाज्ञा आज राति 12 बजेबाट सकिँदैछ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेद्वारा जारी आदेशमा जिल्ला कोभिड व्यवस्थापन केन्द्रको निर्णय अनुसार निषेधाज्ञाको समय थप गरिएको जनाइएको छ। पहिलो चरणको निषेधाज्ञाले कोरोना संक्रमणको फैलावट कम गर्न केही सहयोग गरेको निष्कर्षसहित थप 2 साता निषेधाज्ञा थप्ने निर्णयमा पुगेको जानकारी लामिछानेले दिनुभयो। पत्रकार महासंघ प्रदेश 2 समितिले कोरोना महामारीको बेला पत्रकारहरूको सुरक्षा, राहत र संक्रमितको निःशुल्क उपचार गर्न प्रदेश सरकारसँग माग गरेको छ। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवलाई ज्ञापन पत्र बुझाउँदै महासंघले उक्त माग राखेको हो। यस्तै कोरोना संक्रमणबाट मृत्यु भएका रेडियो मधेस मसालका स्टेशन म्यानेजर मनोज कुमार चौधरी र रेड टेलिभिजनका अध्यक्ष रमादेवी यादवको परिवारलाई तत्काल राहत उपलब्ध गराउन माग गरेको छ। यस्तै प्रदेश सरकारले गत वर्ष फ्रन्टलाइनमा रहेर काम गर्ने पत्रकार कार्यक्षेत्रमा संक्रमित भई मृत्यु भई उचित राहत उपलब्ध गराउने घोषणा गरेको र उक्त घोषणा अनुरूप 50 लाख रुपैयाँ बजेट समेत छुट्याइएको स्मरण गराउँदै मृतक पत्रकार द्वयलाई राहत उपलब्ध गराउन माग गरेको छ। महासंघका अध्यक्ष राजेश कुमार कर्णले बुझाएको ज्ञापन पत्रमा प्रदेशभरिका 16 जना पत्रकारहरू अझै कोरोना संक्रमित रहेकाले उनीहरूको निःशुल्क उपचारको व्यवस्था मिलाउन प्रदेश सरकारसँग आग्रह गरिएको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री यादवले पत्रकार महासंघले उठाएका माग जायज रहेको र आफू मागप्रति सकारात्मक रहेको बताउनु भएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतमा पछिल्लो 24 घण्टामा थप 4000 कोरोना संक्रमितको मृत्यु भएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार यो अवधिमा थप 3,43,144 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै भारतमा कुल कोरोना संक्रमितको संख्या 2,40,46,809 पुगेको छ। अहिलेसम्म कुल मृतकको संख्या 2,62,3
317 रहेको मन्त्रालयले जनाएको छ। अहिले भारतमा सक्रिय संक्रमितको संख्या 37,04,893 रहेको छ। पछिल्लो 24 घण्टामा 3,44,776 जना अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै भारतमा कोरोना संक्रमणबाट मुक्ति हुनेको संख्या 2,79,579 पुगेको छ। अब खेल। एर्लिन हाल्यान्ड र जेडन सान्चोको 2-2 गोल मद्दतमा बोरुसिया डर्टमुन्डले जर्मन कप फुटबलको उपाधि जितेको छ। गैराती भएको फाइनलमा डर्टमुन्डले अरबी लेइपजिगलाई 4-1 गोलले हराएको छ। डर्टमुन्ड 5औं पटक जर्मन कप विजेता बनेको छ। युवा खेलाडीद्वय हाल्यान्ड र सान्चोको आक्रामक प्रदर्शनपछि डर्टमुन्ड पहिलो हाफमा 3-0 गोलले अगाडि बढेको थियो। सान्चोले 5औं मिनेटमा दिएको अग्रता हाल्यान्डले 28औं मिनेटमा दोब्बर बनाएको थियो। सान्चो आफैले पहिलो हाफको इन्जुरी समयमा गोल थपेका थिए। लेइप्जिगले 71औं मिनेटमा गोल फर्काए पनि खेलमा पुनरागमन गर्न सकेन। अन्तिम समयमा हाल्यान्डले गोल गरेको थियो। हाल्यान्डको डर्टमुन्डका लागि खेलेको 39औं खेलमा 39औं गोल रहेको छ। यो सिजन घरेलु लिगमा डर्टमुन्ड चौथो र लेइप्जिग दोस्रो स्थानमा रहेका छन्। खबरवाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। 2:30 बजे प्रधानमन्त्रीको शपथ। पहिलो चरणको मन्त्री परिषद विस्तार हुने। नेपाली कांग्रेस महाधिवेशनमा केन्द्रित हुने। सुदूरपश्चिममा आफ्नै नेतृत्वमा सरकार बनाउन एमाले अग्रसर। भारतमा नयाँ संक्रमित भन्दा डिस्चार्ज हुनेको संख्या धेरै। र डर्टमुन्डले जित्यो जर्मन कप। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरवाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।